हे निरा जैले रिशावनी निरा जैले रिशावनी निरा ए माले लाइक जितना ना सकेरा कांग्रेस आले माधव रिशावनी हो गया है ना मैं बजाओ बजाओ आजे माइंड जैसे ताल में जाए मैं जो भी निशाए ना ये सब मामले फेर भी निकाल बंद हो गया तो कपाइंट करे बोलो मैं जे आए हमरो ले कपाए मले की केमले बोले बोल फुटा पसा दे बहन भाई ये ट्रावर मैं जे जमा जाव आए नाम जास तो चमकी लो जो ना हो दई नाम इज्जत रो ना पड़े चश्मा जी क्यों ना पड़े प्रचंड संग रौ माधव बोली ले देखनी गरी रोनो हो जाएगा माइ जदे गांधे सूर्य सर कालो भयो भने मरा त मरा हो ल ए भाउ यो बाइकको बाइक रहे छ हेलमेट देखाउन ला छ यो गर्छ ल ल अब एक त यो त फेरि मेरोमा ठुली हरे हेर न अलि सिधै फुले किने लाइ ला आ रहे आज तुइ कम चबाई जा आ थोरै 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 हे बिस्तारे बिस्तारे गर्मी छ धेरै दाम गर्दिन मैले हे फलिता बुहारी आउँछे को रसगुल्ला भनेको छोक्ने ए फलिता बुहारी आउँछे ए सासुलाई फोके राइटो लाउँछे ताली बजाउने तर यार आज मैले रतौली गाउन नपर्छ आज त मैले के गाउँछु भनी हे तपाईको लागि हे हजुर आएर जानु भो बोलेर कम दुःख पाइया थियो हामीले यहाँ बाटो नभएर पहिला पहिला गुल्मीको मान्छे वहाँ खोलिन जानु पर्छ हो कि है ताली फोकम एकै हे हजुर आएर जानु भो बोलेर ए आउँछु भन्नु म बाटो खोलेर ए हजुर आएर जानु भो बोलेर आउँछु भन्नु म बाटो खोलेर तिमीले शराद गराउँछौ नि मैले त सिकाएको नि तिमीलाई त मन त कफू र गौरव कपाल गौरव करुणा पकाएर टपरी लगाएर ए पहिला बाटो यता तिर कस्तो थियो ए बाँदर हिँड्न नसक्ने जस्तो थियो ए पहिला बाटो यता तिर कस्तो थियो बाँदर हिँड्न नसक्ने जस्तो थियो अनि यो कुरो मैले आज जोड्नै पर्छ ए कोरिडोरमा दिनुभयो ध्यान यहीलाई सम्झेर यो काली गण्डकी कोरिडोर कसै कसै त सेङ्गातिर आए पनि हाल्न खोजिया भोलि है हो भने के अरे आज तारिख हो ए कोरिडोरमा दिनु भो ध्यान हाम्रा लागि हुनु भो भौमान ए बाटो पिज हुन्छ दस मिनटमा हर्मी चौर पुगी अब
बच्चा जन्मना तो 9-10 महीना लगता कति पंचवर्षीय योजना होती 10 वर्षीय योजना कर तर गुनासो सुन्ने मं हो एकचि आगे बेला कहीं भन्न भी पड़े मिलाई मिलाई भम के धर को नाम राम राम नाम कति राम तर तो राम में चिला आए पे हो रामजी एकचि ताली बजाई अंत सोच अब म यहाँ आगे खास कुरो के आओ गोजा 5 रुपये गोजा आधा नर्मदा नर्मदा हम काउसर कहते जान मस खोले तो खानु मूढ़ो मं यहाँ आगे कि मेरा 5 भाई छोरा थे 5 भाई छोरा थे 5 बहनी छोरी मेरे रुद्र बहनी हो पाले बराई दुख गरी गरी रुरु गाउँ पाए ती छोरा रु पढे लेखे हुर्के पढे लाखा पाखा लाए तेतरा संतान जन्माए हुर्काए मैले खैके पाए अहिले घरमा बुढा बुढी टकराक टुकुरु कहिले हुन्छ था छैन खोक्रु यति राम्रो गीत गाए कसैले ताली ती छोराहरू एउटो जापान छ एउटो अस्ट्रेलिया छ एउटो क्यानाडा छ अर्मीमा बस्ने बुढाबुढी छोराले पैसा बुहारीलाई पठाउँछ हेरि हेरि हो छोराले पैसा बुहारी मेरो है छोराले पैसा बुहारीलाई पठाउँछ अरबिनिया भन्ने बुढाबुढी हेरेको हेरे तर धन्न 51 सालमा एमालेको सरकार आथ्यो त्यसले वृद्ध भत्ता सुरु गरेका थियो त्यो छोराले पैसा नदिए पनि अहिले त्यही भत्ताको पैसाले मैले सिटामल किनेर खाउँछु त्यही पैसाले मैले आज औषधि किनेर खाउँछु मैले जन्माएका छोरा छोरा जन प्रदीप सर छोरो त नेकपा एमाले हैछ महिने सरकार कति राम्रो भाथ्यो आफ्नो गाउँ आफै बनाउन रा पनि आथ्यो बुढी मान्छे किन्दे मलाई ल्याउन रातो साडी गाउँ गाउँमा सहकारी घर घरमा भाकारी त्यस्तै सरकार छविजीले गीत गाउनु भयो पुर्खेबा आछन् भन्ने अहिले बोलाउँदा पनि आएन कुरा कहाँ मलाई फेरि यसो भयो कस्तो भयो भने हिजो अब सराली उसु परेको धेरै ठाउँ सराली जहाँ पनि त्यो बताइदिए
जसरी खोज्या त्यसै गरी खोज्दिन थाल्यो। त्यही भएर यसो यता कुन चाहिँ भयो नि मैले एक्काइसी पश्चिममा आउँछु म यहाँ प्रमुख वक्ता उहाँको कुरा मेन आज सुन्न पर्ने छ। हाम्रो सूर्य सर कहाँ जाने हो ए सर नि होइन त कालो मान्छे किन हजार राम्रो पर्सि प्यारो मात्रै त्यही प्यारो मान्छे मैले हाम्रो रामजी सर लगायत सम्पूर्णलाई सम्मान गर्दै हाम्रो गाउँको कथा सुनाउँछु। म तपाईँबाट टाढाको मान्छे होइन तपाईँले सुन्नुभयो होला पुर्खे बा भनेर कतिजनाले सुन्नुभएको थियो आजभन्दा पहिला एकचोटि हाजर हुनुहुन्छ सबैले सुन्नुभएको थियो तर म कुल्मीको तपाईँकै निर्वाचन क्षेत्र हो भन्ने थाहा थिएन हो म एउटा यही निर्वाचन क्षेत्रको मान्छे म पछाडि काठमाडौँ छु त्यसो भएर म तपाईँहरूकै पहिला एकछिनपछि गर्छु ए काङ्ग्रेसको फोन त काटिदेऊ कि पुरा कसो पऱ्यो घरको सिँढी बनाइदिन्छु भनेर भोट माग्नु सक्छ अहिले कडै भयो क्या होइन मैले कति के गरेँ राम्रो 10 मिनट भन्नु हो त ठिकै छ मैले एउटा मेरो हाम्रो गाउँको घटना सुनाउँछु। यतातिर के छ हाम्रो ग्वालीमा चाहिँ बाहुन र मगर खान बाहुन केटो र मगरले केटीको लप पर्ने बिहा गरौँ भनेको घर गाले दिएन अब क्यारे त भन्दाखेरि कालीगङ्गा गएर आम्फा लिएर मर्ने बाहुन केटो र मगरले केटी पहिला ठ्याक्क पुलमा गए अनि बाहुन केटो आम फाल्न थाल्यो केटीलाई भनौँ भोज हरे काँडा झर्दैन हामी मैले हाम्रो चौखो फेरि मर्दैन भन्नु बाबुकेटो हाम फाल्यो मर अनि मगरीको पालुवा मगरी त के भइन्थ्यो खोइ झारे नि काँडा झर्दैन खोइ झारे नि काँडा झर्दैन त बाहुन मरे नि म त मर्दै मर्दै तर यो कालीगण्डकी गाउँपालिका त्यस्तो होइन को हिमाली को पहाडी को मधेसी मुलुकको कालीगण्डकी एउटा बगैँचा हो बहुरङ्गी फुलको सबै फुल बगैँचामा फुल्न पाउनुपर्छ त्यस्तो खालको शासन हाम्रो देशमा आउनुपर्छ त्यसका लागि फेरि पनि हामीले एमालेलाई जिताउनु पर्छ अनि त्यस्तो चालले जितिन्छ चाली त बजाइनु भएन नि अलिक झ्याम झ्याम बाबु टिभीको हो भिडियो नराखे बा अस्ति गोदावरीको भिडियो राखेर कन्त गाली गरिरहेको छ त्यहाँ तल मलाई पनि टेन्सन दिनेश सर आउनुभयो म तपाईँले सुन्नु भएको थियो नि एउटा गीत बनाएको थिएँ 6 महिना अगाडि आज पनि मेरो एउटा गीत आछ एक महिना भयो स्कुल गकि भत्ताको पैसो सरलकै सके ए मेरी नातिनी होइन मातिनी ए मेरी नातिनी होइन मातिनी आज बिहान मात्रै पृथ्वीमा युट्युब च्यानलबाट आयुषा गौतम र मेरो आयुषा गौतम नातिनी र मेरो एउटा गीत आएको छ त्यो पनि हेर्नु होला। 5-6 महिना अगाडि एउटा गीत गाएको थिएँ गर्दै थियौँ राम्रो आँजो हाले उसले सूर्यको प्यास भेट्न कहाँ सक्छ र जुनले जनम बलिलाई साक्ष त्यो गीत मैले शब्द लेखेर माननीय प्रदीप कुमार गेवालीको साथमा गएँ मैले यस्तो बनाएँ ल गर्नुहोस् भनेर शब्दलाई काटछाँट गरिदिनु भयो उहाँप्रति सम्मान गर्दै जमि सर ए छवि सर यो ट्र्याक हो ल मैले कुरो बुझिसकेँ समाचार पाइसकेँ त्यसो भएर मैले भनेपछि ट्याक्कै होइन अब एकछिनपछि गरौँ है म यो टेलर मात्रै हो म एकैछिनपछि आउँछु। हाम्रो प्रमुख अतिथिले केही कुराहरू राख्नुहुन्छ उहाँको कुरा गरिसकेपछि म त्यसपछि गम पटेला मचाउने हो छविजी पनि हुनुहुन्छ तर त्योभन्दा पहिला एउटा घटना के भन्छु भने छोरो विदेशमा बुहारी बटौल भएपछि हाम्रो गाउँको कथा यहाँबाट रुँदै दसैँमा आमाले फोन गर्छिन् विदेश भएका छोरालाई ए छोरा गाउँमै बसी कृषि गर्न मानिनस् नि पहिले स्वास्नी लगाएर बटोल राखिस् पछुता छ अहिले हल्ला सुन्छु नराम्रो शत्रु हँसाउने
तैले उता कमाउने बोतल अर्कै रमाउने त्यही स्वास्नी फैला गए त्यसलाई सुनाउने केही भएर यही गाउँमै बसाउनु भयो केही कृषि गर न बुढालाई बुढीको चिन्ता न बुढीलाई बुढीको चिन्ता पार्टी फुटेको होइन पार्टी जुटेको हो पार्टी टुटेको होइन पार्टी उठेको हो कसै कसैले भन्दा तर मैले गीत सम्झिएको छु घरको बाटो यता बाटो हो न घरको सिडी भयो हेरे त्यही भएर बुद्धि भयो म बोल्यो मैले एकै छेडी आइरहन पाइन्थ्यो उतिखेर केटी देखाउँदा बालिए अरू यहाँ देखाएको थिएँ बिहा गरे दोस्रो बिहा गर्नु भयो